दर्शकबिन यति बेला हामी बिरगुटी मण्डपमा छौँ। राप्रपाले राजदस्ता हिन्दू राष्ट्र पुनर्स्थापना र सरकार संरचना खारेजीको बारेमा त विभिन्न कुराहरू उठाउँदै आएको छ, तर यी लगायत राप्रपाले अहिले भने भ्रष्टाचार जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुकको दीर्घकालीन हित विकास सुशासनका विभिन्न 40 बुँदे माग राखेर प्रदर्शनी गरिरहेको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र बुझाएर आजदेखि देशैभर प्रदर्शनमा लाग्ने भएको हो। यही सन्दर्भमा हामीले यहाँ उपस्थित हुनुभएका राप्रपाका व्यक्तित्वहरूसँग राय बुझेका छौँ। हामीले 40 बुँदाको माग राखेका छौँ, किनभने अहिले 40 बुँदे माग राखेर सशस्त्र द्वन्द्व सुरु गर्ने पार्टीकै अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसो हुनाले उहाँलाई प्रतीकात्मक रूपमा दिन खोजेको सन्देश के हो भने, तपाईँले यो 40 बुँदाको मागलाई सम्बोधन गर्नु भएन भने र तपाईँले गम्भीरतापूर्वक लिनु भएन भने तपाईँहरूले जसरी व्यवस्था उल्टाउनु भयो त्यसै गरी तपाईँहरूले 2072 सालको संविधान मार्फत लिएर आएको व्यवस्था हामी उल्टाउँछौँ भनेर हामीले उहाँलाई सन्देश दिन खोजेको हो। पूर्व राजा हो हाम्रो श्रीमान महाराज धीरा सरकारलाई तपाईँले पूर्व राजा भन्न मिल्छ? सुन न, होइन सुन सुन न, उहाँबाट सुन्न राजाको कुरो तपाईँले लिइहाल्नु भयो। आज धेरै राजा देखे, छोटे राजा, बडे राजा, प्रदेशमा, गाउँपालिकामा, नगरपालिकामा सबले के भए एउटा पार्टीको स्ट्याम्पको काम गर्नुभएको छ। आज राष्ट्रपति जस्तो मान्छेले चाहिँ दिन धडाके पत्रकार काट्ने, जनता काट्नेलाई चाहिँ माफी दिने यस्ताबाट हुँदैन। एउटा नेपालीहरू 3 करोड नेपाली काङ्ग्रेस, एमाले, माओवादी कुनै पार्टीमा नलागेको पनि एउटा अभिभावकको रूपबाट राजा चाहिन्छ, त्यो बाहेक अरू विकल्प छैन। राजाले देश पनि बेच्दैन, जनता पनि बेच्दैन। दुईवटा कुरा भए मात्र त्यो राजा राजा हुन्छ। अब यो नेताले त देश पनि बेच्यो, भुटानी बनाइकन जनता पनि बेच्दियो, अब के आशा राख्ने भयो त? त्यही कारणले सनातन सापक्ष हिन्दू राष्ट्र र राजतन्त्र यो मुलुकलाई चाहिन्छ। यो दुईवटा विशाल देशको बिचमा तरुलको रूपमा बसेको राष्ट्रलाई बचाउने हो भने त राजा बाहेक अरू विकल्प छैन। शैलीको मात्रै नक्कल गर्ने हो कि पछि हतियार नै उठाउने हो तपाईँहरूले माओवादीको चाहिँ? हामीले भद्र र शान्तिपूर्ण आन्दोलन भनेका छौँ, हामीले शैलीको नक्कल गरेको होइन। प्रतीकात्मक रूपमा दिन खोजेको सन्देश के हो भने, तपाईँहरूले 40 बुँदे माग राखेर 47 सालको संविधान उल्टाउनु भयो। यदि हाम्रो पनि 40 बुँदे माग तपाईँहरूले सुन्नु भएन भने तपाईँहरूको 72 सालको संविधान उल्टिन्छ भन्ने हाम्रो प्रतीकात्मक उहाँहरूलाई दिन खोजेको सन्देश हो। होइन होइन सुन न सुन न, मेन कुरो के छ भनेदेखि मान्छेबाट नै गल्ती हुन्छ साथीहरू। अब पूर्व प्रधानमन्त्री तब भनिन्छ जब प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री जाँदाखेरि, पूर्व राजा तब भनिन्छ जब अब अर्को राजा, के तपाईँले चाहिँ रामचन्द्र पौडेल या दुर्गा के अरे उनीहरू छ? त्यस कारण चाहिँ पूर्व राजा होइन भन्ने काम होइन, यो विद्यादेवी भण्डारी यिनीहरूलाई चाहिँ भन्नुहोस् पूर्व राष्ट्रपति भन्नु सक्नुहुन्छ, तर पूर्व राजा यो देशमा आजसम्म छैन। अर्को राजा पुनः नै उहाँलाई नै ल्याउँदैछौँ, त्यस कारण राजा नै भन्ने भने देखो राम्रो हुन्छ। हाम्रो 40 बुँदे माघमा लगभग नेपालमा सुशासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने सबै एजेन्डाहरू छन् र त्यो इमान्दारी हामीमा छ भन्ने कुरा एकदम आत्मविश्वासका साथ म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने पहिला जस्तो भन्नुहोस् न, 46 सालपछि अथवा नेपालमा गणतन्त्र आएपछि यदि नेताहरूमा इमान्दारी भइदिएको भए त आज यसरी फेरि हामी 40 बुँदे माग लिएर प्रधानमन्त्री कहाँ जानै पर्दैन थियो नि, त्यो पर्दैन थियो। तर यहाँ त देशको अस्तित्व नै सङ्कटमा पर्न सक्ने स्थिति आयो। अब नेपाल बनाउने मात्रै होइन, बचाउनु पर्ने बाध्यता छ। नेपाल राष्ट्रको रूपमा र राज्यको रूपमा यति क्षयीकृत इतिहासमा कहिले पनि भएको थिएन। होइन, आज ज्ञापन पत्र हो, राप्रपाको झन्डा मुनि र राष्ट्रिय
झण्डाको मुनि बसिकन ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई दिनको लागि हामी काठमाडौँमा यहाँ भेला भएका छौँ। काठमाडौँ भ्यालीभित्रकै सम्पूर्ण जनताहरू, खालि राप्रपाको मात्र होइन, यसमा चाहिँ विभिन्न जस्तो कि मिटर ब्याजीदेखि लिएर यो सहकारी पीडितहरूदेखि लिएर र काङ्ग्रेस, एमाले, माओवादी जो राष्ट्रवादीहरू छन्, जो अहिले यो गणतन्त्रले जुन चाहिँ ऊ गरिराखेको छ बदमासी, त्यसको विरुद्धमा साथ दिनलाई, यो झन्डालाई, राष्ट्रिय झन्डालाई दिनलाई आइ उपस्थिति भइराखेका छन्। कङ्ग्रेसहरू पनि आएको छ, केही कङ्ग्रेसका पनि आएका छन्, कुनै पार्टीमा नभएका पनि छन्, उद्योगपति, व्यापारीहरू पनि यहाँ समावेश भइराखेका। एकजनाले के भन्यो भने ज्ञापन पत्रको मात्र कुरा हो भने त तपाईँका अध्यक्षको तपाईँको राम्रो पहुँच छँदैछ, खुरुक्क गएर प्रधानमन्त्रीलाई दिएको भए भइहाल्थ्यो, फोटो सोटो आइहाल्थ्यो, न्युज स्युज बनिहाल्थ्यो, यो हल्ला खल्ला यत्रो भिडभाड सुन ज्ञापन पत्रकै खालि यहाँ काठमाडौँमा प्रधानमन्त्रीलाई मात्र होइन देशभरिको जिल्ला प्रशासन कार्यालयमा राप्रपाले नै यो कार्यक्रम गरिराखेको छ, सिडिओलाई दिन गइराखेको छ। यो आजको यो कार्यक्रम खालि उपत्यकामा मात्र होइन, मेरो त घर नजिकै जोडेको छ प्रधानमन्त्रीलाई, खुसुको दिने भए त म त्यहीँ दिइहाल्छु। यो सन्देश नेपाली जनतालाई दिनलाई चाहिँ यो कार्यक्रम गरेका हौँ। अनि लगातार आन्दोलन गर्ने भन्नुभएको थियो, त्यो चाहिँ कहाँ पुग्यो? सायद आज अब सुरु हुने हाम्रो आन्दोलनको तिथि मिति पार्टी अध्यक्ष राजेन्द्र नेङ्देलज्यूले आज घोषणा गर्नु होला। चाहिएको चाहिँ के हो तपाईँहरूलाई? अब होइन, यसरी यो मुलुक के चाहिने, पत्रकारदेखि लिएर उद्योगी, व्यापारी को सन्तुष्टि छ बताउनुहोस् त? सन्तुष्ट त कहिले कोही पनि छैन। जुन तरिकाले जुन सरकारले जुन आफ्नो घोषणा पत्रमा जनताको आँखामा पटक पटक 15 चोटि 10 चोटि झुक्काइकन आइराख्नु भएको छ, कति झुक्काउने? त्यस कारण चाहिँ अब यी बोकाबाट दाइँ हुँदैन, दाइँ गर्नको लागि गोरु नै चाहिन्छ भन्ने यो सन्देश दिनको लागि पनि यो हो। अनि भन्नेहरूले के भन्छन् भने यद्यपि यो गलत बिम्ब नजाओस्, यो गलत अर्थ नलागोस्, तपाईँकै शब्द सापट्टि लिएर गोरु चाहिँ तयार भइसकेका छैनन् के? सुन्नुहोस् न, गोरु त यहाँ त साँडे पनि तयार भइसकेको छ, गोरुको त कुरै छोडिदिनुहोस्। आज यता हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीले गणतन्त्र विरोधीलाई चाहिँ 2 लाख मान्छे ल्याइकन कुचलिदिन्छु उहाँले बोल्नुभएको हो कि होइन? तपाईँहरूकै मिडियामा सुदूरपश्चिममा चाहिँ गइकन लाखौँ मान्छे उतारेर गणतन्त्र विरोधीलाई कुचलिदिन्छु भनेको छ। त्यस्तै गरिकन दिल्ली सम्झौता गर्ने 12 बुधीहरू मिलेर मिल्नु पर्यो होइन भनेदेखि यी अहिले आन्दोलनकारीले, राजावादीहरूले, हिन्दूवादीहरूले हामीलाई समाप्त गर्छ भनिकन गरेको, यही मिडियाको अगाडि प्रचण्ड प्रधानमन्त्रीज्यूले मिटिङ गरेको हो कि होइन? खोइ यत्र छौँ राजावादीहरू, कुचलिदियोस् न, हामी त डोजरको पाङ्रा मुनि आउनलाई तयार छौँ। यो त फेरि यस्तो हो नि त, दिनभरि गाली गर्ने, विरोध गर्ने, भरे साँझ हात मिलाउने, बलवाटारमा भेटघाट गर्ने संस्कार हो, त्यो बोल्ने कुरा बोलिने हो, गर्ने कुरो त त्यस्तो देखिएको छ। सुन्नुहोस् न, तपाईँले जुन अड्कल हिजोका दिनमा दिइराख देख्नु भएको थियो त्यो स्वाभाविक रूपबाट यही तपाईँहरूले भन्छ भन्ने मलाई पुरा विश्वास छ। तर खुसुक्क घरभित्र गएको लुपुक्क खाने यो अनुहार देख्नु भएको छ, यो अनुहार त्यस्तै छ। कुरो तपाईँको व्यक्तिगत कुरो मात्र होइन क्या, यहाँ चाहिँ यहाँ पार्टीको लाग्दैन, व्यक्तिको कुरो, संस्कारको कुरो। हामी राष्ट्र र जनताको लागि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। राष्ट्र बाँच्नु पर्यो, जनता बाँच्नु पर्यो भन्ने मूल मन्त्र हामीले बोकेका छौँ। बेमानी गर्दैनौँ, धोका दिँदैनौँ, न धर्मलाई, न जनतालाई, न राष्ट्रलाई। त्यो सङ्कल्प लिएर आएको छ नेपाली जनताले, आज हामीलाई साथ दिन्छ भन्ने पूर्ण विश्वासका साथ हामी लागेका छौँ। धन्यवाद। बढी जसो यो बढी पक्नु न, कहाँ भाग्नु भयो, म अप्ठ्यारो गर्दिनँ कि, सजिलो सजिलो सोध्छु। बढी मात्रात्मक रूपमा अलि अलि बढी हिन्दू राज्य चाहिँ फर्काउने हो कि राजा फर्काउने हो यो आन्दोलन, यो अभियानको उद्देश्य? एउटा सबै जात जातमा मिलेर बसेको हामी 3 करोड नेपाली थिए हिजोको दिनमा, कहीँ हाम्रो धर्ममा जातमा लडाइँ भएको थिएन। यो गणतन्त्र आएपछि त्यो भावना, त्यो बीज, त्यो बिख रोपिएको छ। त्यस कारणले गर्दाखेरि सनातन सापक्ष सर्वधर्म समभाव
सनातन सापक्ष हिंद राष्ट्र कायम हुनुपर्छ भन्ने त्यो हाम्रो मूल मंत्र हो। त्यस कारणले अर्को चाहिँ राप्रपाको तर्फबाट हामी 40 बुँदे ज्ञापन पत्र बुझाउँदै छौँ। 40 बुँदे ज्ञापन पत्रको प्रतीकात्मक अर्थ छ किनभने 2052 साल फागुन 1 गते माओवादीले 40 बुँदे ज्ञापन पत्र पेश गरेरै त्यति बेलाको तात्कालीन 2047 सालको संविधान उल्टाउनको लागि सशस्त्र द्वन्द्व सुरु गरेको थियो। हामी सशस्त्र द्वन्द्वमा जाने होइन, हामी भद्र र शान्तिपूर्ण आन्दोलन गर्ने हो। हामीले तत्काल यसमा सकारात्मक कदमहरू चालिएन भनेदेखि हामी आन्दोलन सडन र सदक दुवैलाई प्रयोग गर्छौँ भनेर भनेका छौँ। अनि होइन होइन, मैले भनेको तत्काल भनेको कहिलेसम्मका लागि हो कि? कहिले काहीँ तत्काल 1 घन्टाको हुन्छ, 1 मिनटको हुन्छ, 1 महिनाको हुन्छ, 1 वर्षको होइन। यो त अब हामी यो फागुनभरि विभिन्न देशभरि र काठमाडौँमा विभिन्न कार्यक्रमहरू गर्छौँ। चैत लाग्दाखेरि यो आन्दोलनले एकदम उत्कर्ष लिनुपर्छ भन्ने हाम्रो धारणा हो र त्यही अनुसार हामी काम गरिरहेका छौँ। आज पनि देशभरि प्रमुख जिल्ला अधिकारी मार्फत हामीले आज प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीहरूलाई पनि देशभरि नै बुझाउँदैछौँ। त्यसो हुनाले काठमाडौँमा मात्र होइन, देशभरिका हाम्रा साथीहरू परिचालित हुनुभएको छ। हामीले व्यवस्थाभित्रका चिजहरू लिएरै जाने हो कि छोडेर जाने हो? यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि आवश्यक परेको खण्डमा हामीले सङ्घीय र प्रादेशिक सांसदहरू सबैजना फिर्ता हुन सक्छन् भनेर हामीले भनिसकेका छौँ। होइन, पार्टीको समग्र हितको लागि सांसदहरू तयार नहुने भन्ने त कुरै भएन। उहाँहरूले 30 वर्ष वा 35 वर्ष यो पार्टी निर्माणमा बिताउनु भएको छ भने उहाँहरू तयार नहुने भन्ने कुरै छैन। तर हाम्रो पहिलो प्राथमिकता भनेको शान्तिपूर्ण सङ्क्रमण मार्फत सबै राजनीतिक दलहरूले आजसम्म भएका गल्ती कमी कमजोरीहरू स्वीकार गरेर यो देश नराम्रोसँग भू राजनीतिक भुमरीमा पर्दैछ। यो देशको आन्तरिक अवस्था धेरै नराम्रोसँग खलबलिएको छ। यो देशका संस्थाहरू सबै पतित भइसकेको छ। समाजका पत्र पतित भइसकेको छ। यो देशमा गएको 6 महिनामा मात्रै 30 लाख नेपालीहरूले वैदेशिक रोजगारीका लागि संस्वीकृति लिए र अहिले यस्तो अवस्था सृजना भएको छ, यदि जान सक्ने हो भने ती 30 लाख नेपालीहरू बाहिर जान्छन् र नेपालीहरू जुन स्थितिबाट यो देशबाट बहिर्गमन भइराखेको छ, कतिपयलाई लाग्ला होइन यो त संसारभरि नै यस्तै भइराखेको छ नि भन्ने लाग्ला, जस्तो होइन भारतमा सुन्नुहोस्, भारतमा नेपालको जनसङ्ख्या लगभग नेपालको जनसङ्ख्या भनेको 3 करोडको हाराहारीमा नेपाली भारतीयहरू बाहिर छन्। त्यो भनेको भारतीय जनसङ्ख्याको 2% मात्रै हो। नेपालको अहिले पनि एकदम कन्जर्भेटिभ हिसाब गर्दा 60 लाख नेपालीहरू बाहिर छन्। त्यो भनेको झन्डै 20% नेपालीहरू बाहिर छन् र नेपालमा भारतमा वर्षमा 1.5 लाख भारतीयहरूले विदेशी नागरिकता लिइराखेको छन्। नेपालमा एकदमै झन्डै 1 लाखमा पुग्न लागिसकेको छ त्यसरी विदेशी नागरिकता लिनेहरूको वार्षिक सङ्ख्या। यो सबै हेर्दा र अहिले तपाईँको पूर्वी युरोपमा रुमेनिया जस्ता देशमा 2024 सालमा 20,000 नेपालीहरू लैजाने योजना छ। मल्टा जस्तो देशमा गइराखेको छन् होइन, उतातिर सर्बियातिर गइरहेछ, क्रोएसियातिर गइरहेछ भनेको मौका मिल्यो भने कोही यो देशमा बस्नेवाला छैन र त्यो देशको भविष्यको लागि जनसाङ्ख्यिक रूपमा जब देशमा मानिसै बस्न नसक्ने स्थिति हुन्छ त्यो देशको भविष्य भौगोलिक रूपमा र सार्वभौम सत्ताको रूपमा पनि त्यो सङ्कटमा पर्छ। सँगसँगै नेपालभित्रको धार्मिक जातीय संवेदनशीलता अत्यन्तै बढेको छ। यो अवस्थामा यदि सरकारले र राजनीतिक दलहरूले शान्तिपूर्ण सङ्क्रमण मार्फत हो देश सङ्कटमा परेको छ यसलाई बचाउनु पर्यो भनेर नवीन समझदारीमा गएर 2047 सालको संविधानमा टेक्ने, 2072 सालका संविधानका पनि राम्रो पक्षहरू समेट्ने, नेपालमा राज संस्था नभइकन नेपालको धर्म संस्कृति सभ्यता सामाजिक सौहार्द्रता शान्ति स्थिरता भौगोलिक अखण्डता सार्वभौम सत्ता केही पनि सुनिश्चित हुँदैन भन्ने कुरा महसुस गरेर सबै पक्षहरू सम्मिलित नवीन समझदारीमा यदि सरकार र अन्य पार्टीहरू जान चाहन्छन् भने त्यो यो देशको भविष्यको लागि र तपाईँहरू जस्ता युवाको भविष्यको लागि यो देश बस्नु योग्य सुनिश्चित हुन्छ।
अन्यथा तपाईहरु जस्ता युवाहरुको यो देशमा भविष्य छैन यो कुरा ढाटेर कसैले भन्नु पर्दैन अनि दुईटा कुरा तपाईले जोड दिएर भन्नुभयो एउटा कुरा तपाईले के भन्नुभयो भने आर्थिक रूपमा हामी एकदम जर्जर अवस्थामा पुग्यौं विदेश जानु पर्ने अवस्था सृजना भयो एकदमै धेरै विदेश जानु पर्ने त्यो एउटा कुरा भयो अर्को कुरा तपाईले जातीय धार्मिक उत्तेजनाको कुरा गर्नुभयो यो दुईटै कुरामा हिस्सेदारी त अलिकति तपाई जुन संस्थालाई फर्काउन खोज्दै हुनुहुन्छ त्यो संस्थाको पनि होला 30 वर्ष एक छत्र राज त अहिलेसम्म कसैले 5 वर्ष चलाउन पाएको छैन देश हैन त्यो संस्थाले नि लिने होला जग हाल्ने काम त त्यहाँ प्रश्न लामो भयो तपाईको मैले प्रश्न बुझे पक्नु न अर्को पनि त छ नि दुईटा प्रश्न एकैचोटि नसोध्नुस् एउटा मात्रै सोध्नुस् ल उत्तेजनाको पछि है त हेर्नुस् बनाउन गाह्रो हुन्छ काही पनि कुनै पनि संस्था बनाउन कुनै पनि देश बनाउन गाह्रो हुन्छ बिगार्न केही पनि गर्नु पर्दैन अफगानिस्तान बन्दै गरेको देश थियो 1960-70 को दशकमा रशियनहरूसँग पनि सहयोग लिन्थ्यो अमेरिकनसँग नि सहयोग लिन्थ्यो संसारको एउटा टुरिस्ट डेस्टिनेसन थियो राम्रोसँग बनेर आइराखेको थियो काबुल विश्वविद्यालयमा 98% मुसलमान बस्ने देशमा महिलाहरू स्कर्ट लगाएर विश्वविद्यालय जान्थे तर 10 वर्षभित्र देश खत्तम भयो त्यसै गरी लिबिया कर्नल कदाफीको हामीले गाली गर्छौँ तानासाही भनेर गाली गर्छौँ तर त्यति बेलाको शान्ति र स्थिरता अहिले लिबियाले खोजिराखेको छ लिबिया विभाजित होला जस्तो छ युक्रेन अहिले कुन अवस्थामा छ यमन अहिले कुन अवस्थामा छ इरानमा के भयो बनेको ठाउँमा बिगार्नलाई लामो समय लाग्दैन तपाईँले जुन 30 वर्षसम्म जुन संस्थाले शासन गर्यो भन्यो त्यो बेला नेपालको अन्तर्राष्ट्रिय सम्मान कहाँ थियो अन्तर्राष्ट्रिय अस्मिता कस्तो थियो नेपालको भौगोलिक अखण्डता नेपालको सार्वभौम सत्तामा त्यस्तो ठुलो प्रश्न थियो नेपाल छिमेकीहरूसँग तुलना एकछिन तपाईँ बढी त्यो राम राज्य भनेर मैले भनेको छैन राम्रो राज्य बनाउने हो राम राज्यको कुरा गर्ने होइन नेपाल छिमेकीहरूको तुलनामा आर्थिक दृष्टिकोणबाट झन्डै झन्डै समान तहमा अगाडि बढिराखेको थियो नेपालभित्रको धार्मिक सामाजिक सौहार्द्रता यसरी खलबलिएको थियो यस्तो किसिमको घृणाभावहरू उत्पन्न भएको थियो त्यो संस्थाहरू यति भ्रष्ट भएका थिए विश्वविद्यालय यति नाजुक स्थितिमा थियो स्कुलहरू यति नाजुक स्थितिमा थियो प्रशासन प्रहरी यति नाजुक स्थितिमा थियो केही पनि थिएन तपाईँले तर्कको लागि प्रति प्रश्नहरू गर्न सक्नुहुन्छ तर तपाईँहरू के बुझ्नुहोस् भने गएको 30 वर्षमा नेपालको हरेक संस्थाहरूलाई जसरी क्षयीकृत बनाइयो नेपालको अन्तर्राष्ट्रिय सम्मानलाई जसरी क्षयीकृत बनाइयो नेपालको सामाजिक सौहार्द्रतामा जसरी बीचका थोपाहरू छलिए र जस्तो किसिमको घृणाभाव बढाइयो र नेपालमा तपाईँहरू जस्ता युवाहरू बस्नै नसक्ने मैले अघि पनि भने 6 महिनामा 30 लाखले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति पत्र लिएका छन् पाएदेखि ती सबै जान्छन् तपाईँ ती 3 करोड जनसङ्ख्या भएको ठाउँमा 6 महिनामा 30 लाखले वैदेशिक श्रम स्वीकृति पत्र लिँदा होइन संसारभरि नै यसै गरी इमिग्रेसन भइरहेछ भन्नुहुन्छ आज बुल्गेरिया र रुमानिया जस्तो हामीभन्दा धेरै सम्पन्न देशमा इमिग्रेन्टहरू बाहिर देश बाहिर गएर आज क्रोएसिया जस्तो देशमा त्यहाँका नागरिकहरू देश बाहिर गएर ती देशहरू चिन्तित छन् भने हामी चिन्तित नहुने भन्ने कुरा हुँदैन राजा र राजसंस्था फर्कियो भने जादुको छडी जस्तो रातारात यो परिवर्तन हुन्छ तपाईँ फेरि टेढो प्रश्न सोध्दै हुनुहुन्छ हैन के जादुको टेढो प्रश्न त यो नेपालमा कसैले सोधेकै छैन आजसम्म जादुको छडी आछौ यत्रो जादुको छडीको मैले कुरा गरेको छैन तर नेपालको दीर्घकालीन हितको लागि नेपालको सार्वभौम सत्ताको लागि नेपालको भौगोलिक अखण्डताको लागि नेपालको सामाजिक सौहार्द्रता धर्म संस्कृति सभ्यताको जगेर्नाको लागि दीर्घकालीन हितको लागि राजसंस्था चाहिन्छ दीर्घकालीन हितको संस्थालाई तपाईँले स्थापित गर्न सक्नु भएन भने आर्थिक रूपान्तरण असम्भव हुन्छ त्यसो हुनाले रथको दुईवटा पाङ्रा छ यहाँ एउटा नेपालको दीर्घकालीन हितको पाङ्रा छ एउटा आर्थिक रूपान्तरण र समतामूलक समृद्धिको पाङ्रा छ अहिले कुनै पनि पार्टीले हामी आर्थिक रूपान्तरण मात्रै गर्छौँ हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ हामी समृद्धि मात्रै लिन्छौँ हामी गजब छौँ भनेर भन्यो भने एउटा पाङ्रा चल्नै नसक्ने अवस्थामा छ भने अर्को पाङ्राले रथ हाँक्न सक्दैन त्यसो हुनाले राप्रपा मात्र यस्तो पार्टी हो जसले नेपालको दीर्घकालीन हितको पाङ्रा र नेपालको आर्थिक रूपान्तरणको पाङ्रा दुवै पाङ्रा बलियो बनाएर यो देशलाई अगाडि बढाउन खोजेको छ त
तपाईं माओवादीको छाता ओढेको पत्रकार त होइन कि पक्का हो पक्का हो 100% हो ल सुन्नु न फेरि भन्छु म यो सबैले सुन्ने गरी तपाईँले अब चाहिँ दोहोऱ्याएर म कसैको ओढेको छैन ओढ्नेवाला पनि छैन पत्रकारले प्रश्न गर्न पाउनुपर्छ ल यो कुरा अब तपाईँले भन्नु पर्यो त्यही भएर म जवाफ पर्छ पाउनु पर्दैन म त्यही भएर जवाफ दिँदैछु उत्तेजित पार्दा फेरि भिड उत्तेजित होला के यता सुन्नुस् सुन्नुस् नेताले तपाईँले भनेको जस्तो तपाईँले एकैछिन तपाईँले भनेको जस्तो तपाईँले कुनै राजनीतिक दलको छाता ओढ्नु भएको छैन भने र नओढ्ने साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो उत्तेजना समाजमा आएको धार्मिक जातीय उत्तेजना जुन तपाईँले देशभरि देख्नुहुन्छ त्यो यो सशस्त्र सङ्घर्ष सुरु भएपछिको परिणाम हो जसमा किरिया बसेको ब्राह्मणलाई लगेर टुपी काटियो जसमा ब्राह्मणको घरमा पालिएको गाई काटियो होइन जसमा विद्यार्थीहरूलाई को अगाडिबाट शिक्षकलाई घिसारेर लगेर छातीमा गोली हानियो र धर्म संस्कृति नाश गर्नको लागि मन्दिरमा गएर मैदान बसियो मन्दिरहरू भत्काइयो र धर्म संस्कृति चाहिँ अफिम हो भनियो र त्यही अफिम भन्ने पार्टीको नेता अहिले गेरु वस्त्र धारण गरेर मन्दिर प्रवेश गर्नुहुन्छ त्यसो हुनाले यो उत्तेजना राज संस्थाको समयमा फैलाइएको होइन यो उत्तेजना देशमा सशस्त्र द्वन्द सुरु भएपछि आएको अरू दोस्रो दर्जाको हामी प्रधान भन्ने कुरो जुन छ नि हामी प्रधान भनेर हामीले कहाँ भन्यो हामीले सबै धर्मलाई समान धार्मिक स्वतन्त्रता दिनुपर्छ तर संसार होइन सुन्नुहोस् संसारमा एकमात्र विशिष्ट पहिचान भएको नेपाल जुन हिन्दू अधिराज्य थियो त्यसको आफ्नै संसारमा विशिष्ट महत्त्व थियो त्यसले नेपालको सामाजिक सौहार्द्रता र धार्मिक सौहार्द्रता र जातीय सौहार्द्रतालाई पनि कायम राख्न सघाउ पुर्याएको थियो त्यसकारण त्यसलाई सैद्धान्तिक रूपमा हेरेर म धर्मनिरपेक्षतावादी या सापेक्षतावादी भन्ने ढङ्गबाट नहेरेर यो देशको हितको लागि हितको दृष्टिकोणबाट हेरिनुपर्छ र नेपालको त्यो विशिष्ट पहिचान पुनर्स्थापित गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।